हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको म्याग्नेटिक इफेक्ट अफ करेन्टको बारेमा स्टडी गरिरहेछौँ र आज हामीले फर्स्ट टपिक भनेको हल इफेक्टको बारे स्टडी गर्न गइरहेछौँ। सो हल इफेक्ट एकदमै इन्ट्रेस्टिङ टपिक छ होइन। एउटा क्लासिकल मेकानिक्स र क्वान्टम मेकानिक्समा हल इफेक्टले जस एउटा राम्रै टपिकको रूपमा चाहिँ बुझ्न सकिन्छ है। क्लासिकलले पढ्छौँ हामीले, क्वान्टम मेकानिकलले जाँदैनौँ होइन। सो क्लासिकल टपिकको कुरा गर्दा पनि जे होस् इन्ट्रेस्टिङ टपिक छ। सो हल इफेक्टको यहाँनिर मैले डिफिनेसन लेखेको छु ताकि तपाईँलाई सजिलो होस् डिफिनेसन लेख्न होइन। बुझ्न त म तपाईँहरूलाई बुझाइहाल्छु। सो डिफिनेसनले के भन्छ भन्दा when a magnetic field is applied to a current carrying conductor, a voltage is developed across the specimen in the direction perpendicular to both current and magnetic field. सो यसले के भनिरहेको छ, एउटा करेन्ट क्यारिङ कन्डक्टर छ होइन। र सपोज यहाँनिर हामीले एउटा सर्ट एन्ड म्याग्नेटिक फिल्ड यसरी क्रस भन्नुको मतलब यो पेपरबाट भित्र छेडेर चाहिँ मैले म्याग्नेटिक फिल्ड दिइरहेको छु। यहाँ बाहिरबाट भित्र म्याग्नेटिक फिल्ड छिरिरहेको छ। यस्तो खालको डट दिने हो भने पेपरबाट चाहिँ म्याग्नेटिक फिल्ड आइरहेको भनेर बुझिन्छ बाहिरतिर। र यो भनेको चाहिँ के, क्रस भनेको चाहिँ यहाँबाट हाम्रो जुन तपाईँले पेपर देखिरहेको छ त्यो पेपर भित्र चाहिँ के छ त म्याग्नेटिक फिल्ड छिरिरहेको छ भनेर बुझिन्छ है। सो के हुँदो रहेछ भने यदि एउटा म्याग्नेटिक फिल्ड छ र त्यो म्याग्नेटिक फिल्डमा हामीले एउटा करेन्ट क्यारिङ कन्डक्टर राख्यौँ भने त्यहाँनिर एउटा इएमएफ अथवा भोल्टेज डेभलप हुँदो रहेछ, जुन चाहिँ यो करेन्ट क्यारिङ कन्डक्टर र यो म्याग्नेटिक फिल्ड दुइटैसँग के छ त परपेन्डिकुलर छ। र यो इफेक्टलाई चाहिँ के भन्छ त हल इफेक्ट भनेर भन्छ। सो यसको लागि एकदम सजिलो छ, हेर्नु होला, मजाले बुझिन्छ। सो यहाँनिर एउटा सर्टेन मैले स्पेसिमेन लिएँ। अब यो स्पेसिमेनमा मैले के गरेँ भन्दा यसरी इनसाइड चाहिँ म्याग्नेटिक फिल्ड बनाइरहेको छु, भन्नाले बाहिरबाट भित्र म्याग्नेटिक फिल्ड पठाइरहेको छु। र एउटा वायर छ हामीसँग, यहाँनिर एउटा सर्टेन के छ त वायर छ भनेर सोचौँ ल। यो वायरबाट करेन्ट पास भइरहेछ अरे, ठिक छ। यो वायरबाट यहाँ बाहिर यसरी करेन्ट पास भइरहेछ। सो यो भनेको हाम्रो करेन्टको डिरेक्सन भयो, ठिक छ। यसरी यहाँबाट यसरी मैले भित्रको पनि देखाइदिएँ, के पास भइरहेछ त करेन्ट पास भइरहेछ। जेनरली हाम्रो करेन्टको डिरेक्सन जुन हुन्छ यो डिरेक्सनमा चाहिँ पोजिटिभ चार्जहरू फ्लो भएको भन्छौँ र यतापट्टिको अपोजिट डिरेक्सनमा चाहिँ नेगेटिभ चार्ज फ्लो भइरहेछ भनेर बुझ्छौँ। सो जुन यो डिरेक्सन दिएको छ यो डिरेक्सनमा चाहिँ पोजिटिभ चार्जको सर्टेन भेलोसिटी छ र यसको अपोजिट डिरेक्सनमा चाहिँ नेगेटिभ चार्जको केही सर्टेन भेलोसिटी छ भनेर हामीले सोच्न सक्छौँ, सर्टेन ड्रिफ्ट भेलोसिटी छ। सो यसको अपोजिट डिरेक्सनमा चाहिँ हामीले के सोच्न सक्छौँ, सपोज यो डिरेक्सनमा चाहिँ के छ त यतापट्टिको डिरेक्सनमा एउटा नेगेटिभ चार्ज फ्लो भइरहेको छ भन्ने कुरा सोध्छौँ। यसको भेलोसिटी एउटा सर्टेन ड्रिफ्ट भेलोसिटी बिडी छ भनेर हामीले सपोज गर्न सकिन्छ, ठिक छ। यतिसम्म तपाईँले बुझ्नुभयो ल। अब यहाँनिर एउटा सर्टेन भेलोसिटी छ, यसको एउटा चार्ज छ, सर्टेन भेलोसिटी छ र यहाँनिर यसमा म्याग्नेटिक फिल्ड पनि लागिरहेछ भनेपछि यसमा फोर्स भनेको कति लाग्छ त भन्दा बिइभी साइन थीटा लाग्छ, अथवा यहाँ भिडी लेखौँ। सो यो भनेको ई भिडी क्रस बी, यति फोर्स लागिरहेको हुन्छ यहाँनिर होइन। सो यहाँनिर हेरौँ त, अब यसरी मैले तीनटा एक्सिस बनाएँ भने सपोज भित्रको जाने, सपोज तपाईँले हाम्रो अब यहाँनिर कुन नियम युज गर्न सक्नुहुन्छ भने फ्लेमिङ्स राइट ह्यान्ड रुलवाला नियम युज गर्नु। के गर्नु हेर्नु त, यो एउटा सिधा गइरहेको छ, यसको ठ्याक्कैमा यसरी यहाँबाट भित्रतिर म्याग्नेटिक फिल्ड लागिरहेको छ भनेपछि भी टु बी तपाईँले एङ्गल बनाउनु पर्यो। भी टु बी तपाईँले एङ्गल बनाउनु पर्यो, ठ्याक्कै यसको परपेन्डिकुलरमा सपोज सोच्नुहोस् कि म्याग्नेटिक फिल्ड लागिरहेछ भने यो भी हो, यो बी हो। सो तपाईँले के गर्नु पर्यो, तपाईँले राइट ह्यान्ड आफ्नो अगाडि राख्नुहोस् होइन। राइट ह्यान्डको आफूतिर के गर्नु त, राइट ह्यान्डको चारवटा औँलालाई आफूतिर चाहिँ तान्नु। आफूतिर तान्दाखेरि के हुन्छ त, त्यसले ठ्याक्कै बी र बीको डिरेक्सन दिन सक्छ होइन। ठ्याक्कै बी त ठ्याक्कै भित्र गइरहेछ, भित्र गाडिरहेछ भनेपछि जब तपाईँले चारवटा औँलालाई आफूतिर तान्नुहुन्छ र जुन बुढी औँलाले डिरेक्सन देखाइरहेछ त्यो भनेको चाहिँ के हुन्छ, हाम्रो इलेक्ट्रोन यहाँ पुग्छ है भन्ने हो। सो इलेक्ट्रोन चाहिँ राइट साइडतिर गएर जम्मा हुने रहेछ भन्ने कुरा बुझ्यौँ हामीले, ठिक छ। इलेक्ट्रोनहरू चाहिँ राइट साइडतिर गएर के हुने रहेछ, जम्मा हुने रहेछ।
सो इलेक्ट्रोनहरू यसरी राइट साइडतिर जान्छ भनेपछि हाम्रो पोजिटिभ चार्जहरू त यो साइडतिर जाने भयो, ठिक छ। यतातिर पोजिटिभ चार्ज आउने भयो, उतातिर के हुने भयो त नेगेटिभ चार्ज आउने भयो। यो कुरा हामीले बुझ्यौँ होला है। सो अब फोर्स एफ बी भनेको हामीले ई भिडी बी भनेर लेख्दा पनि भयो, किनभने थीटाको भ्यालु कति छ त 90 डिग्री छ नि त। यिनीहरू बीचको एंगल कति छ त 90 डिग्री छ। म्याग्नेटिक फिल्ड र भेलोसिटी बीचको एंगल 90 डिग्री छ। सो मेरो फोर्सको भ्यालु कति हुन्छ, म्याग्नेटिक फिल्डद्वारा दिएको फोर्सको भ्यालु ई इन्टु भिडी इन्टु बी हुन्छ। र इलेक्ट्रोनहरू के हुने रहेछ त यो साइड राइट साइडतिर पुश हुने रहेछ। यतातिर इलेक्ट्रोन आयो भनेपछि यहाँनिर के आउँछ त पोजिटिभ चार्जहरू आउँछ, ठिक छ। यो इलेक्ट्रोनको अब तपाईले के भन्न सक्नुहुन्छ भन्दा पाथ चाहिँ कस्तो हुन्छ भन्दा कर्भ पाथ हुन्छ। हिँड्न चाहिँ सर्कुलर पाथमा हिँड्न खोजिरहेको हुन्छ, तर एउटा कर्भ पाथमा हिँडिरहेको हुन्छ। सो के हुने भयो त राइट साइडतिर इलेक्ट्रोन जम्मा हुने भयो, अभियसली लेफ्ट साइडतिर के हुने भयो त पोजिटिभ चार्जेसहरू जम्मा हुने भयो। अब यहाँनिर एउटा यिनीहरूको बिच सर्ट एन्ड सेपरेसन त छ। यो सेपरेसन भनेको मैले यसरी डी लेखिदिएँ। हेर्नु त चार्जेसहरू बिच सर्ट एन्ड सेपरेसन छ। राइट साइडतिर मेरो नेगेटिभ चार्जेसहरू जम्मा भइरहेछ, लेफ्ट साइडतिर के छ त पोजिटिभ चार्जेसहरू जम्मा भइरहेछ। र यिनीहरू बिच सर्ट एन्ड सेपरेसन के छ त डी पनि छ हैन। र अब एउटा यस्तो सर्ट एन्ड टाइम आउँछ नि, अब हेर्नुहोस् है के हुन्छ त यहाँनिर पोजिटिभ सरी नेगेटिभ चार्जहरू राइट साइडतिर नेगेटिभ चार्जहरू जम्मा हुँदै गर्दा यसले के गर्छ त यो नेगेटिभ चार्जलाई त यता आउन दिँदैन, अब डिफ्लेक्सन आउँछ हैन। सो एउटा सर्टेन यस्तो पोइन्ट आउँछ जति बेला नेगेटिभ चार्ज यता आउन सक्दैन र पोजिटिभ चार्जहरू पनि यता जान सक्दैन, ठिक छ। यहाँनिर लेफ्ट साइडमा पोजिटिभ चार्ज पनि आउन सक्दैन, राइट साइडमा नेगेटिभ चार्ज पनि आउन सक्दैन। र जसरी पहिले करेन्ट फ्लो हुन्थ्यो विदाउट म्याग्नेटिक फिल्ड जसरी करेन्ट फ्लो हुन्थ्यो त्यही अनुसारै करेन्ट फ्लो हुँदै जान्छ, त्यसमा केही चेन्ज आउँदैन, ठिक छ। सो यहाँनिर इलेक्ट्रोनले दिने फोर्स इलेक्ट्रिकल फिल्ड भनेको चाहिँ क्यू टाइम्स ई हुन्छ, ठिक छ। यो फोर्स अथवा क्यू भनेको भ्यालु इलेक्ट्रोनले दिने फोर्स भनेको चाहिँ ई इन्टु ई हुन्छ, ठिक छ। र यसलाई चाहिँ के गर्छ त लेफ्टतिर पुश गर्न खोज्छ। अब के हुन्छ भने केही समयपछि यहाँनिर एउटा इक्विलिब्रियम डेभलप हुन्छ, ठिक छ। यो इक्विलिब्रियमले के गर्छ त भन्दाखेरि यहाँनिर त एउटा पोटेन्शियल डेभलप भयो हैन। र यहाँनिर आएको यो जुन पोटेन्शियल छ यो पोटेन्शियलले पनि एउटा फोर्स डेभलप गर्छ। यो फोर्सले चाहिँ के गर्छ भन्दा यहाँको हाम्रो म्याग्नेटिक फोर्सलाई के गर्छ त क्यान्सल गर्छ, ठिक छ। जसको कारण चाहिँ बी द्वारा आएको फोर्स र इलेक्ट्रिक फिल्ड द्वारा आएको फोर्स चाहिँ, ठिक छ, बी द्वारा आएको फोर्स र इलेक्ट्रिक फिल्ड द्वारा आएको फोर्सले एकअर्कालाई ब्यालेन्स गर्छ। र यहाँनिर इलेक्ट्रोन्सहरू अब राइट साइडतिर आउने काम हुँदैन, पोजिटिभ चार्जहरू पनि यता आउँदैन। सो बुझ्नुभयो होला के भन्न खोजेको। सो एउटा यस्तो पोजिसन आउँछ जति बेला यहाँनिर जुन भित्र चार्जेसहरू सेटअप भयो नि डी डिस्टेन्समा, यो चार्ज बिच एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। र यो म्याग्नेटिक एफबी पनि एउटा फोर्स हो, म्याग्नेटद्वारा दिएको अथवा म्याग्नेटिक फिल्डद्वारा प्रोड्युस गरिएको फोर्स हो। यो फोर्सहरू चाहिँ के हुन्छ त एकअर्काले ब्यालेन्स गर्छ। र एकअर्कालाई ब्यालेन्स गरिसकेपछि क्यान्सल आउट जस्तो हुने भयो र इलेक्ट्रोन्सहरू ड्रिफ्ट हुने भएनन्, ठिक छ। इलेक्ट्रोन्सहरू ड्रिफ्ट हुने भएनन् र इलेक्ट्रोन्सहरूको केही फर्दर कलेक्सन पनि हुने भएन, ठिक छ। यति कुरा बुझ्यो। अब हामीलाई के थाहा छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला भनेको पोटेन्शियल ग्रेडियन्ट हुन्छ। यो फर्मुला थाहा छ। म यहाँ नेगेटिभ पनि हुनुपर्ने हो, तर मैले यहाँनिर जस्ट के लिए त यसको म्याग्निट्युड मात्रै लिए। सो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ इक्वल्स टु पोटेन्शियल ग्रेडियन्ट हुन्छ अथवा v भनेको ed हुन्छ भनेर पनि लेख्न सकिन्छ हैन। यसले इक्वेसन 1 भन्नु। अब हामीले के भन्यौं भन्दा इलेक्ट्रिकल फिल्डद्वारा प्रोड्युस भएको फोर्स र म्याग्नेटिक फिल्डद्वारा प्रोड्युस भएको फोर्सले एकअर्कालाई ब्यालेन्स गर्छ। सो यो भनेको EE इज इक्वल्स टु EVD B हुने भयो। E र E एकअर्कालाई क्यान्सल गर्ने भयो। E भनेको के हुने भयो त VD B हुने भयो। यसलाई इक्वेसन 2 मान्न सकिन्छ। सो अब VD भनेको के लेख्न सकिन्छ अब हाम्रो अगाडि एउटा रिलेसन थियो I इज इक्वल्स टु VD E N A भन्ने रिलेसन थियो। सो I बाई A भनेको VD EN हुन्छ हैन, अथवा J इज इक्वल्स टु VD E N भनेर लेख्न सकिन्छ। सो VD भनेको के लेख्न सकिन्छ J बाई N E भनेर लेख्न सकिन्छ नि। यो रिलेसन तपाईलाई थाहा छ होला, हाम्रो डाइरेक्ट करेन्ट अथवा करेन्ट इलेक्ट्रिसिटीमा पढेको रिलेसन हो।
सो भिडी भनेको के लेख्न सकिन्छ जे बाई एन ई भनेर लेख्न सकिन्छ हैन। अब जे बाई एन ई भनेर हामीले लेख्यौँ यहाँनिर, ठिक छ। जे बाई एन ई भनेर लेखेपछि अब जे भनेको त करेन्ट डेन्सिटी भनेको करेन्ट बाई एरिया हो। सो करेन्ट बाई एरिया भनेर पनि लेख्यौँ हामीले। अब यो रिलेसन छ हामीसँग ई इज इक्वल्स टु भिडी बाई बी। सो यहाँनिर हामीले के लेख्न सक्यौँ भने ई इज इक्वल्स टु भिडी बी हुन्छ, ठिक छ। त्यसै गरी ई भनेको के हो भी बाई डी पनि हो, यहाँनिर रिलेसन लेखिसक्यौँ हामीले। ई भनेको भी बाई डी हो। सो अब भिडी भनेको के हुन्छ आई बाई एनइए यहाँनिर बी हुने रहेछ, ठिक छ। एनइए बी हुने रहेछ। सो यहाँनिर यो चाहिँ स्मल एन हुनु पर्ला है, स्मल एन हुन्छ। सो यो स्मल एन लेखेँ मैले। ल यदि भइसकेपछि एन को भ्यालु के हुन्छ त आई बी डी डिवाइडेड बाई भिई हुन्छ, ठिक छ। एनलाई एकतिर आयो अरूलाई अर्कोतिर लग्यो। सो आई बी डिवाइडेड बाई यहाँनिर के लेख्न सकिन्छ त भिई टी लेख्न सकिन्छ, ठिक छ। टी भनेको थिकनेस हो है, टी भनेको चाहिँ थिकनेस हो, ठिक छ। र डी भयो, डी भनेको अब यहाँनिर डी इन्टु थिकनेस, डी भनेको डिस्टेन्स, यतापट्टि थिकनेस जस्तो भयो होइन। सो थिकनेस लेखियो, यहाँनिर थिकनेस लेखियो, यो भनेको यो फ्री भएर इक्वेसन। अब यहाँनिर हामीले के लेख्न सक्छौँ त भी इज इक्वल्स टु इडी थियो होइन। अब ई भनेको भिडी बी लेख्न सक्यो होइन, यहाँनिर भी सबस्क्रिप्ट अनि यहाँनिर डी लेख्न सक्यो। त्यसै गरी बी अब भिडी भनेको के छ 1 बाई एन इए इन्टु डी लेख्न सकिन्छ। यो भनेको बिआई बाई एनइटी भनेर आउँछ, ठिक छ। यहाँनिर त बुझिहाल्नुभयो होला कसरी लेखियो यो भन्ने कुराहरू सायद बुझ्नुभयो होला है, के आयो भनेर। यहाँनिर चाहिँ हाम्रो एन हुन्छ। सो भी भनेको भोल्टेज कति डेभलप हुने रहेछ बिआई बाई एनइटी भनेर भन्छ। सो स्मल भ्यालु अफ एकदम हाई एन भयो होइन, हाई एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम एकदमै धेरै हाई भयो भने के हुन्छ त भी को भ्यालु, यो चाहिँ हल भोल्टेज हो है, यो हल भोल्टेजको भ्यालु एकदमै सानो हुने रहेछ, ठिक छ। बुझ्नुभयो कुरा। सो यहाँनिर एउटा हल कन्स्टेन्ट भनेर हामीले डिफाइन गर्छौँ। हल कन्स्टेन्टलाई चाहिँ आरएचले डिफाइन गर्छ। यो भनेको ई बाई जे बी हुन्छ। यो भनेको चाहिँ के हुन्छ 1 बाई, अब जे भनेपछि यहाँनिर एनइभिडी इन्टु भिडी। अब ई बाई बी भनेको भिडी हो, जे भनेको एनइभिडी, भिडी भिडी क्यान्सल भयो 1 बाई एनई। यसले चाहिँ के दिन्छ त हल कन्स्टेन्ट दिन्छ। सो भी भनेको हामीले के पनि लेख्न सक्छौँ बिआई आरएच टी भनेर पनि लेख्न सक्छौँ। यो हाम्रो हल कन्स्टेन्टको भ्यालु भयो, ठिक छ। डेरिभेसन अलिकति यताउता पर्न सक्छ तर एकदमै सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन। एफ इज इक्वल्स टु एफ बी हामीले युज गर्ने फर्मुला के हो त ई इज इक्वल्स टु भी बाई डी वाला फर्मुला युज गर्छौँ। आई इज इक्वल्स टु भिडिइएनए वाला फर्मुला युज गर्छौँ, ठिक छ। यो अर्को फर्मुला भयो। त्यसै गरी यो रिलेसन यहाँ दुईटाबाट आएको रिलेसन युज गर्छौँ, ई इज इक्वल्स टु भिडी बी भनेर युज गर्छौँ। र यो भी को भ्यालु चाहिँ हामीले भेट्नु पर्ने हो, ठिक छ। यो भी को भ्यालु हामीले भेट्नु पर्ने छ। भी इज इक्वल्स टु इडी छ। सो यहाँनिरबाट ई को भ्यालु क्यालकुलेट गर्नुपर्ने हो। जस्ट के गर्नु भन्दा यो भिडी लेख्नु, अरू तिनटाले यहाँ पुऱ्याइदिनु र भिडी यहाँ सब्स्टिट्युट गरिदिनु होइन। भिडी को भ्यालु यहाँनिर सब्स्टिट्युट गरिदिनु र ई को भ्यालु भी बाई डी भनेर लेखेर भी को भ्यालु भेट्दा भइहाल्छ, केही प्रब्लम हुँदैन है। र आरएच को भ्यालु त ई बाई जेबी हुन्छ, ठिक छ। जे भनेको करेन्ट डेन्सिटी हुन्छ। सो यसरी चाहिँ हामीले हल भोल्टेज त्यसै गरी हल कन्स्टेन्टलाई डिफाइन गर्यौँ, ठिक छ। सायद प्रब्लम छैन होला। हल भनेको हल इफेक्ट भनेको त बुझिहाल्नुभयो। सो रिलेसन डेभलप गर्न पनि त्यति केही गाह्रो नहुनु पर्ने हो। अब अर्को इम्पोर्टेन्ट टपिक छ जुन चाहिँ सायद यो च्याप्टरको सबसे इम्पोर्टेन्ट टपिकमै गनिन्छ। त्यो भनेको के हो त बायोट सभार्ट ल हो। यो बायोट सभार्ट ललाई तपाईँलाई कहीँ पनि छोड्दैन, ब्याचलर्समा जाँदा होस् कहीँ पनि यसले छोड्नेवाला छैन। सो बायोट सभार्ट ल चाहिँ मजाले बुझ्नु होला है। सो बायोट सभार्ट ल यसलाई चाहिँ ल्याप्लास ल भनेर पनि भन्छ, ल्याप्लास ल। सो ओरिस्टेडले के गर्यो भन्दाखेरि के डिस्कभर गर्यो भने जब हामी एउटा करेन्ट
पास गर्ने कन्डक्टर लिन्छौँ त्यहाँनिर के हुन्छ त म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ ठीक छ। एउटा करेन्ट क्यारिङ कन्डक्टरमा के हुन्छ त अभियसली म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। सो सपोज त्यहाँनिर अब म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यसको म्याग्निट्युड कति हुन्छ त भन्ने मेजर गर्नु चाहिँ बायट-सवार्ट लको काम हो ठीक छ। त्यहाँनिर म्याग्नेटिक फिल्ड त प्रोड्युस भयो त्यो म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ त भन्ने कुरा मेजरमेन्ट चाहिँ कसले गर्छ भन्दा बायट-सवार्ट लले त्यसको मेजरमेन्ट गर्छ। कुनै पनि पोइन्टमा कति म्याग्नेटिक फिल्ड दिन्छ त त्यो म्याग्नेटले भन्ने कुरा बायट-सवार्ट लले मेजरमेन्ट गर्ने हो। सो यसको लागि मैले के लिन्छु भने एउटा सर्टेन कन्डक्टर छ मसँग ठीक छ। यो मेरो एउटा सर्टेन कन्डक्टर यो एक्स पोजिसन भयो यो वाई भयो एक्सवाई कन्डक्टर छ ठीक छ। यो एउटा एक्सवाई कन्डक्टर भयो र एक्सवाई कन्डक्टरमा के भयो भन्दा मैले चाहिँ करेन्ट दिए ल आई एमाउन्ट अफ करेन्ट दिए अरे ल आई एमाउन्ट अफ करेन्ट दिएपछि यहाँनिर केही म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। सपोज मलाई के गर्नुपर्ने छ भने एउटा सर्टेन पोइन्ट पी छ मेरो यहाँनिर एउटा सर्टेन पोइन्ट पी छ यहाँनिर त म्याग्नेटिक फिल्ड डेभलप हुन्छ एक्सवाईमा त्यो म्याग्नेटिक फिल्डले मेरो पोइन्ट पीमा कति असर गर्छ अथवा कति भ्यालु दिन्छ भनेर मैले भेट्नु पर्ने छ ठीक छ। यो म्याग्नेटिक फिल्डले यो पोइन्ट पीमा कति असर गर्छ भन्ने कुरा मैले भेट्नु पर्ने छ। सो यसको लागि मैले के गर्नुपर्ने हुन्छ भने सो यहाँनिर मैले एउटा लेन्थ लिन्छु ठीक छ। यो एबी भन्नेमा एउटा लेन्थ लिन्छु यहाँनिर एउटा लेन्थ लिन्छु ल ठीक छ। मैले यति लेन्थ लिएँ अरे हेर्नु है त मैले यो लेन्थ लिएँ यो लेन्थलाई चाहिँ डिएल भनिन्छ ठीक छ। युनिट लेन्थ लिएँ र यो युनिट लेन्थले कि यो पोइन्ट पी सम्म के गर्छु एउटा लाइन तन्काउँछु तान्छु ठीक छ। ताने अब यो लाइन र यो युनिट लेन्थ बीचको एंगल चाहिँ सपोज मैले यसरी ताने ल अलिकति यसको एंगल चाहिँ थीटा हो ठीक छ। थीटा भनेको चाहिँ यो लाइन जुन हामीले तान्यौं अथवा डिस्टेन्स भनौं हामीले यो पोइन्ट ए हो अरे सपोज ए देखि यो पी सम्मको डिस्टेन्स सपोज आर सपोज गरौँ यो डिस्टेन्स आर र यो लाइन जुन चाहिँ डिएल लेन्थ भएको त्यसको एंगल चाहिँ के हो थीटा हो ठीक छ। सो अब बायट-सवार्ट लले के भन्छ ठीक छ यति कुरा बुझ्नुभयो। एउटा करेन्ट आई छ यहाँनिर हामीले एउटा डिएल भन्ने लेन्थ लियौं त्यो डिएल लेन्थको एउटा पोइन्ट ए देखि हामीले पी सम्म लेन्थ आर भएको तान्यौं र डिएल र यो लेन्थ आर बीचको एंगल भनेको चाहिँ थीटा डिग्री हो ठीक छ। अब बायट-सवार्ट लले के भन्छ भने बायट-सवार्ट लले यसको मेजरमेन्ट गर्ने भ्यालु दिन्छ। बायट-सवार्ट लले के दिन्छ त सपोज यहाँनिर यो एकदम सानो लेन्थ डिएल ले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड पनि एकदमै सानो हुन्छ यसलाई डीबी भनेर लियो। डीबी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हुन्छ जति धेरै करेन्ट दिइन्छ त्यति धेरै म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। यो हाम्रो पहिलो कुरा भयो। दोस्रो कुरा के छ भने डीबी भनेको डाइरेक्टली प्रोपोर्सनल टु डिएल जति लामो लेन्थ लिन्छौं हामीले त्यति धेरै के हुन्छ त म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। थर्ड भनेको चाहिँ डीबी डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा पनि हुन्छ एंगल बिट्विन कन्डक्टर एन्ड लाइन जोइनिङ आर यो भयो। त्यसैगरी फोर्थमा के हुन्छ डीबी डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल टु 1/r²। सपोज यो लेन्थ हामीले बढायौं भने आर को भ्यालु बढायौं भने म्याग्नेटिक फिल्ड अभियसली घट्छ ठीक छ। यो चारवटा कुराहरुलाई हामीले इक्वेसनमा जोड्यौं भने चाहिँ यो सबै हाम्रो बायट-सवार्ट लले दिएको कुरा हो। यो भनेको आई डिएल साइन थीटा बाइ r² हुन जान्छ ठीक छ। अब यो प्रोपोर्सनालिटी को सिम्बल हटाउनु पर्यो भने डीबी इक्वल्स टु के आइडियल साइन थीटा बाइ r² हुन्छ र के को भ्यालु चाहिँ के हुने रहेछ भन्दा म्यु नट बाइ 4 पाई हुन्छ। म्यु नट भनेको परमिएबिलिटी हो ठीक छ। म्यु नटलाई चाहिँ परमिएबिलिटी भन्छ र फ्री स्पेसमा यसको भ्यालु कति हुन्छ फ्री स्पेसमा यसको भ्यालु भनेको 4 पाई इन्टु 10⁻⁷ हेनरी पर मिटर हुन्छ ठीक छ। सो अब यसलाई मैले इक्वेसन 1 भनेर लेखे भने के हुन्छ त भ्यालु डीबी इज इक्वल्स टु म्यु नट बाइ 4 पाई आइडियल साइन थीटा बाइ r² भनेर लेख्न सक्छौं ठीक छ। यो चाहिँ हाम्रो फर्म अफ बायट-सवार्ट ल हो। यसले चाहिँ बायट-सवार्ट ल को रियल स्पिरिटलाई क्यारी गर्छ। डीबी इज इक्वल्स टु म्यु नट बाइ 4 पाई आइडियल साइन थीटा बाइ r² ले यो स्पिरिट क्यारी गर्ने काम गर्छ ठीक छ। अब बायट-सवार्ट ललाई मैले चाहिँ भेक्टर फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने ठीक छ भेक्टर फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो नि कसरी गर्न सक्छु होला। सो यहाँनिर भर्खरै हामीले के देख्यौं आइडियल साइन थीटा बाइ r² छ भनेर सपोज गरौँ। सो
हामीले यो r भन्ने जुन छ यो r लाई एउटा डिस्प्लेसमेन्ट भेक्टर भनेर मानौँ। जुन r हामीले युज गरेका थियौँ एउटा सर्टेन डिरेक्सन यो डिरेक्सनमा हो भने हामीले r लाई चाहिँ डिस्प्लेसमेन्ट भेक्टर भनेर लियौँ। ठीक छ। र क्याप r ठीक छ, मैले यहाँनेरि पनि बनाइहालेँ ल। यहाँनेरि यो एलिमेन्ट भयो, यो पोइन्टमा मैले भेट्नु पर्ने हो, यहाँदेखि यहाँ ताने यो भ्यालु थीटा हुन्छ। सपोज यसरी डिरेक्ट भएको छ, यो भनेको r भयो अरे, यहाँबाट करेन्ट आई त बगि नै रहेछ। सो यो भनेको युनिट भेक्टर भयो हैन, युनिट भेक्टर भयो। अब हाम्रो dv भनेको के लेख्न सकिन्छ, म्यु नट बाइ 4 पाई हैन, म्यु नट बाइ 4 पाई आइडियल साइन थीटा बाई r स्क्वायर छ। ठीक छ। अब यहाँनेरि मैले के लेख्न सक्छु हेरौँ है त, dv लाई अब भेक्टर फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने dv इज इक्वल्स टु म्यु नट बाई 4 पाई आई dl क्रस यो r। अब dl र r बिचको एंगल थीटा हो नि त। सो dl क्रस r भनेपछि अब dl हुन्छ r को म्याग्निट्युड हुन्छ साइन थीटा हुने भयो। अब r भनेको त युनिट भेक्टर हो, सो यसको म्याग्निट्युड 1 हुन्छ, यहाँ डिवाइडेड बाई r स्क्वायर हुने भयो। ठीक छ, सबै कुरा ठीक छ। यहाँनेरि यति भ्यालु लेख्यौँ हामीले। अब हामीलाई के पनि थाहा छ भने r भनेको त हामीले r भेक्टर बाई यसरी r पनि लेख्न सक्छौँ हैन, अथवा मैले सिधै r बाई r लेख्न पनि सकेँ हैन, युनिट भेक्टरको रिलेसन हो। सो dv इज इक्वल्स टु के लेख्न सकिन्छ, म्यु नट बाई 4 पाई आई यहाँनेरि dl अनि यहाँनेरि क्रस r लेखेर यहाँनेरि r क्यूब लेख्न पनि सकियो। यो एउटा r तल गइहाल्यो, यसलाई मैले यसरी r क्यूब भनेर पनि लेख्न सकेँ। यहाँनेरि चाहिँ यसरी मैले r क्यूब छ, यहाँनेरि यसरी यो भ्यालु लेख्नु पर्यो हैन, मोडुलस साइन दिनु पर्यो। सो यतापट्टि r क्यूब को फर्ममा पनि लेख्न सके। सो यसरी चाहिँ मैले के दिन सक्ने रहेछु त, dv को फर्म चाहिँ भेक्टोरिकल फर्ममा दिने रहेछु। अब dv को डिरेक्सन के हुने रहेछ त भन्दा कुनै पनि पोइन्ट p छ, हाम्रो यहाँनेरि पोइन्ट p छ, यो पोइन्ट p मा dv को डिरेक्सन हामीले कसरी भेट्न सक्ने रहेछौँ भन्दा राइट ह्यान्ड थम्ब रुलले भेट्न सक्छौँ। ठीक छ, राइट ह्यान्ड थम्ब रुलले भेट्न सक्छौँ। सो यो dl भयो, यो थीटा भयो। अब dl क्रस r भनेपछि ठ्याक्कै तपाईले के गर्ने त, dl बाट r सम्म जुन थीटा छ यो साइडमा यसरी एंगल बनाउने। ठीक छ, यो dl भयो, यो dl भयो, यो r भयो हैन, यो dl छ, यो r छ। अब यहाँबाट यहाँसम्म यसरी एंगल बनाउने थीटा, र ठ्याक्कै तपाईले यो दुईटालाई ठ्याक्कै पक्रिने हैन, dl र r लाई ठ्याक्कै मिल्ने गरी पक्रिने, र यसले चाहिँ के दिन्छ त हामीलाई b को भ्यालु दिन सक्छ। ठीक छ, dl देखि r सम्म लाने र थम्बले चाहिँ हामीले के दिन्छ त म्याग्नेटिक फिल्ड को डिरेक्सन के हो भन्ने कुरा हामीले थम्बबाट चाहिँ भेट्न सक्छौं। ठीक छ, बुझ्यौं कसरी डिरेक्सन भेटिँदो रहेछ। dl र r दुईटैसँग के हुनु पर्यो, परपेन्डिकुलर हुनु पर्यो, त्यो त अभियस कुरा भइहाल्यो। अब मेन यहाँनेरि कन्सर्न भनेको चाहिँ हाम्रो अब एप्लिकेसन्स अफ बायट सवार्ट ल हो। धेरैवटा एप्लिकेसन्सहरु हेर्नु पर्ने हुन्छ। ठीक छ, सो यहाँनेरि एउटा एप्लिकेसन हेरौँ। पहिलो एप्लिकेसन भनेको चाहिँ म्याग्नेटिक फिल्ड। अब हामीले म्याग्नेटिक फिल्ड मेजरमेन्ट गर्नुपर्ने छ। म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ करेन्ट क्यारिङ सर्कुलर कोइल, करेन्ट क्यारिङ सर्कुलर कोइल। एउटा करेन्ट क्यारिङ सर्कुलर कोइल छ, त्यसको सेन्टरमा हामीले कति म्याग्नेटिक फिल्ड हुन्छ भेट्नु पर्ने छ। सो करेन्ट क्यारिङ सर्कुलर कोइल भनेपछि यहाँबाट करेन्ट यसरी आइपुग्यो हैन, यहाँबाट आइपुग्यो यताबाट जाने हैन, यो भनेको हाम्रो करेन्ट क्यारिङ सर्कुलर कोइल भयो रे। ठीक छ, यसको रेडियस के छ अरे, सपोज यसको रेडियस भनेको चाहिँ मैले r भनेर लिए ल, यसको रेडियस r छ अरे, र यहाँनेरि करेन्ट i चाहिँ फ्लो भइरहेछ। अब करेन्ट i फ्लो भइसकेपछि यसले त एउटा सर्टेन म्याग्नेटिक फिल्ड क्रिएट गर्छ अभियसली हैन, र एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। यो मैले सेन्टर o लिए। अब करेन्ट फ्लो भइसकेपछि कुनै पनि कन्डक्टरबाट यसले एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्नुपर्छ। अब कति म्याग्नेटिक फिल्ड चाहिँ सेन्टरमा पुग्छ भन्ने कुरा मेजर गर्नको लागि हामीले हाम्रो फर्मुला के छ, आइडियल साइन थीटा बाई r स्क्वायर छ। ठीक छ, dv इज इक्वल्स टु म्यु नट बाई 4 पाई आइडियल साइन थीटा बाई r स्क्वायर छ। सो यहाँनेरि हामीले dl चुज गर्नु पर्यो। dl चुज गर्नको लागि सपोज मैले यहाँनेरि x र y भन्ने लिए, x र y भन्ने लिए,
र यहाँनेरि मैले यसरी एउटा युनिट चुज गरेँ डिएल। अब यो डिएल र यहाँ बिचको डिस्टेन्स मैले लिनु पर्यो, यो भ्यालु त आर भइहाल्छ अभियसली हैन, किनभने कुनै पोइन्ट लिए कुनै पोइन्टबाट मैले यहाँसम्म तान्नु हो। अब यिनीहरू बिचको एङ्गल, यो आर र यो डिएल बिचको एङ्गल त 90 डिग्री हुन्छ हैन। ठ्याक्कै मैले सर्कल लिए, यो सर्कलमा यो लाइन लिनु भनेको त एउटा टेन्जेन्टको पोइन्ट लिनु जस्तो हैन। अनि यहाँ सेन्टरसम्म तान्दा त यो एङ्गल 90 डिग्री हुन्छ अभियसली। सो हामीले यहाँबाट के भेट्यौँ भन्दा थीटाको भ्यालु चाहिँ 90 डिग्री हुने रहेछ भनेर थाहा पायौँ। ठिक छ, थीटाको भ्यालु 90 डिग्री हुने रहेछ। सो अब क्याल्कुलेसन कसरी गर्न सकिन्छ त्यो भ्यालुजहरू तपाईँले लेख्नु होला। यहाँनिर यस्तो हुन्छ, यहाँनिर xy भन्ने एलिमेन्ट लियौँ, हामीले एउटा डिएल भन्ने एलिमेन्ट लियौँ यहाँनिर, र आर भन्ने भइहाल्यो, हाम्रो डिस्टेन्स भइहाल्यो हैन। सो अब यहाँनिर डिबी बाई बायट सबार्ट ल, डिबी भनेको के हुन्छ, म्यु नट बाई 4 पाई आइडियल साइन 90 बाई आर स्क्वायर हुने भयो, अभियस कुरा हो यो हैन। सो यो भ्यालु डिबी भनेको के हुने रहेछ, म्यु नट बाई 4 पाई आइडियल बाई आर स्क्वायर हुने भयो। अब डिएल भनेको युनिट लेन्थ हो। अब मैले क्यालकुलेट गर्दा यहाँनिर इन्टिग्रेट गर्नु पर्यो, टोटल भ्यालु चाहिँ कति दिने रहेछ त मलाई, यो टोटल जुन मैले त एउटा सानो लेन्थमा यति भ्यालु हुन्छ भनेर भेटेँ हैन। अब मलाई म्याग्नेटिक फिल्ड त टोटल मेरो जुन लेन्थ छ, टोटल मेरो जुन सर्कमफरेन्स छ, यसले कति म्याग्नेटिक फिल्ड दिन्छ त्यो भेट्नु पर्ने हो। त्यसको लागि मैले इन्टिग्रेट गर्नुपर्ने हुन्छ। इन्टिग्रेट गर्दाखेरि यो डिएलले सानो लेन्थ दिएको छ। अब सर्कलको टोटल लेन्थ भनेको के हुन्छ, 2 पाई आर हुन्छ। सो मैले इन्टिग्रेसन भनेको यहाँनिर 0 to 2 पाई आर गर्नु पर्यो। यो पोइन्टदेखि यसरी मैले घुम्दै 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 यो पोइन्टसम्म आइपुग्दा त 2 पाई आर हुन्छ नि त। सो 0 देखि 2 पाई आरसम्म मैले इन्टिग्रेट गर्नु पर्यो। यहाँनिर म्यु नट बाई 4 पाई आइडियल बाई आर स्क्वायर भयो। सो यहाँनिर म्यु नट बाई 4 पाई आर स्क्वायर इन्टु आई बाहिर निस्क्यो। यहाँनिर 0 2 पाई आर आइडियल सरी डिएल मात्रै रह्यो। सो यहाँनिर अभियसली भ्यालु कति आउँछ, म्यु नट बाई 4 पाई आर स्क्वायर इन्टु आई इन्टु 2 पाई आर आउने भयो। अब पाई पाई क्यान्सिल, 2 2 जा 4, एउटा आर क्यान्सिल भनेपछि यहाँनिर के आउने भयो, म्यु नट आई बाई 2 आर भनेर चाहिँ हाम्रो म्याग्नेटिक फिल्डको भ्यालु आउने भयो। ठिक छ, म्याग्नेटिक फिल्डको म्याग्निट्युड भनेको चाहिँ म्यु नट आई बाई 2 आर भनेर आउँदो रहेछ। ठिक छ, यो भनेको एउटा सर्कुलर कोइलको लागि हो। ठिक छ, सपोज एन सर्कुलर कोइलको लागि के हुन्छ, बी इज इक्वल्स टु म्यु नट एन आई बाई 2 आर हुन्छ फर एन नम्बर अफ सर्कुलर कोइल। ठिक छ, एन नम्बर अफ सर्कुलर कोइल छ भने भ्यालु चाहिँ म्यु नट एनआई बाई 2 आर हुन्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। ठिक छ, सो यति कुरा बुझ्नुभयो होला होइन, त्यस्तो गाह्रो केही पनि छैन। सो आज हामीले चाहिँ यति एप्लिकेसनहरू हेऱ्यौँ। खासमा मैले चाहिँ तपाईँहरूले बायट सबार्ट ल कसरी काम गर्छ र हल इफेक्टको कुरा बुझाउन खोजेँ, त्यही पनि ठिक छ। यहाँनिर एउटा सानो एप्लिकेसन दिएँ मैले होइन। सो यो एप्लिकेसन त तपाईँहरूले बुझ्नुभयो होला। अब तपाईँहरूले बीको डिरेक्सन हेर्नु पर्यो अरे, सपोज तपाईँलाई डिरेक्सन अफ बी पनि भेट्न खोज्नुभयो अरे। ठिक छ, म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ के हुन्छ त भनेर तपाईँले भेट्न खोज्नुभयो भने म्याग्नेटिक फिल्डको डिरेक्सन भनेको चाहिँ परपेन्डिकुलर टु द प्लेन अफ कोइल हुन्छ। ठिक छ, म्याग्नेटिक फिल्डको डिरेक्सन भनेको परपेन्डिकुलर टु प्लेन अफ कोइल हुन्छ र इनसाइड द कोइल चाहिँ के हुन्छ त डिरेक्टेड इनवर्ड्स हुन्छ हैन। र म्याग्नेटिक फिल्ड लाइन्स चाहिँ के हुन्छ, सर्कुलर नियर द वायर हुन्छ र एकदम सेन्टरतिर चाहिँ के हुन्छ त प्र्याक्टिकली स्ट्रेट नै हुन्छ। मिडल अफ द कोइलमा युनिफर्म हुन्छ र सर्ट डिस्टेन्स अन आइदर साइड। सो कस्तो हुन्छ भने सपोज यो मैले बनाएँ, मेरो सर्कुलर कोइल भयो हैन, यसरी करेन्ट बगिरहेको छ यहाँनिर। अब एउटा सर्ट एन्ड प्लेन लिएँ मैले, ल यसरी मैले के लिएँ त एउटा सर्ट एन्ड प्लेन लिएँ। अब यो प्लेनमा मैले कति म्याग्नेटिक फिल्ड हुन्छ भनेर हेर्नु पर्यो भने के हुन्छ त म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ के हुन्छ त परपेन्डिकुलर टु प्लेन अफ कोइल हुन्छ। ठिक छ, यो प्लेनको कोइलसँग के हुन्छ त यो परपेन्डिकुलर हुन जान्छ। तपाईँले ठ्याक्कै निकाल्न सकिहाल्नुहुन्छ, करेन्टको डिरेक्सन निकाल्न सकिहाल्नुहुन्छ। हाम्रो राइट ह्यान्ड रुल अनुसार, फ्लेमिङ्स राइट ह्यान्ड रुल जुन छ त्यहाँनिरबाट क्यालकुलेट गरेर बीको भ्यालु चाहिँ तलतिर डिरेक्टेड इनवर्ड्स छ भन्ने कुरा तपाईँले
भित्रतिर इनवर्ड छ भन्ने कुरा थाहा पाइहाल्नुभयो हैन। म्याग्नेटिक फिल्ड यहाँबाट प्रोड्युस हुने इनवर्डतिर जान्छ भन्ने कुरा त अभियसली तपाईँले थाहा पाइहाल्नुभयो हैन। बी को डिरेक्सन थाहा पाउनुभयो। अब लाइन्स अफ फोर्स के हुन्छ त भन्दा वायरको नजिकै चाहिँ सर्कुलर हुन्छ हैन। यसरी मैले गरेँ भने यहाँनिर यस्तो फर्ममा आउँछ, ठिक छ। यस्तो खालको सर्कुलर फर्ममा आइरहेको हुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्सहरू। अब यहाँनिर पनि त्यस्तै हुन्छ, यहाँनिर पनि यसरी नै बनिरहेको हुन्छ र एकदम सेन्टरतिर चाहिँ के हुन्छ त स्ट्रेट लाइन नै बन्छ है। सो यो डिरेक्सनहरू भनेको चाहिँ यस्तो डिरेक्सनमा जान्छ। यो डिरेक्सन त तपाईँले भेट्न सकिहाल्नुहुन्छ। यो वायरको जुन यो डिरेक्सनमा करेन्ट बगिरहेको छ त्यसले असर पार्ने हो, ठिक छ। सो डिरेक्सन भेटिहाल्नुहुन्छ। हाम्रो कर्क स्क्रु रुलहरूद्वारा यो डिरेक्सन तपाईँले भेट्न सक्नुहुन्छ है, त्यो केही गाह्रो छैन। कर्क स्क्रु रुलद्वारा कुन डिरेक्सनमा करेन्ट गइरहेको छ त्यसको के हुन्छ त कर्क स्क्रु रुल युज गर्नु पर्यो भने जतातिर घुमिरहेछ करेन्ट यदि सिधा गइरहेछ भने तलतिर गइरहेछ भने कर्क कतातिर घुमिरहेछ त त्यो अनुसार हामीले डिरेक्सन भेट्ने हो। यसरी सर्कुलर आउँछ भन्ने कुराहरू पनि थाहा पाउनु हो, ठिक छ। सो आजको लागि यति नै गरौँ। कहीँ कतै प्रब्लम भयो भने चाहिँ सोध्न सक्नुहुन्छ है। थ्याङ्क यू फर वाचिङ।